पापा के गरेको यो भोलि मम्ला जात्रा हो। मम्ला जात्राको लागि चिरागमा हाल्ने बाल्नको लागि बनाएको यो कुर्ती हो। यो कुर्ती बनाउँदै गरेको मम्ला जात्रा चाहिँ भनेको के हो त? अब मम्ला जात्रा भनेको चाहिँ अब हाम्रो परम्परादेखिको बौद्धको आराध्य देवी अजिमाको ममको चाहिँ जात्रा हो भोलि। त्यो जात्रामा चाहिँ अब सबैजना ममलाई माया गर्ने, ममप्रति आस्था राख्ने, सबैले चाहिँ ममलाई पूजा गर्ने, बत्ती बाल्ने, धुप बाल्ने त्यस्तो कामहरू चाहिँ गर्छ ममला जात्रामा चाहिँ। जया तिमी चाहिँ के गरेको त छेउमा मेरो छेउमा बसेको हो? यो चाहिँ के गर्छ? यो चाहिँ चिरागमा राख्छ हो? यो चाहिँ चिरागमा राखेर तेलमा भिजाउँछ अनि यो बाल्छ। राति चाहिँ ममला जात्रा भनेर ममला जात्रामा चाहिँ ममला जात्रा लिया लिया भनेर सबैले आफ्नो आफ्नो घर घरबाट चाहिँ यो चिरागहरू निकालेर बाल्ने गरिन्छ। यो चाहिँ हाम्रो बौद्धको एउटा पुरानो परम्परा हो, पहिलेदेखि गरेर आएको है। पहिलेदेखि नै धेरै वर्ष अगाडिदेखि गर्दै आएको। पापाले सानैदेखि गरेको होला यो त? म त सानोदेखि नै यो चिराग बोक्थ्यो। अब हाम्रो बाजेको बाजे बराबीदेखिको पालाको हो यो, अनि मैले सानैदेखि बोकेर अब अहिले चाहिँ मेरो छोराहरूले बोक्छ यो चिरा चाहिँ मम्ला जात्राको दिनमा चाहिँ। छोरा आर यु रेडी? छोरा आर यु रेडी? के भन्नु छ तिमीलाई? के छैन, तिमीले पहिल्यैदेखि गर्थेन है? रेडी फर टुमोरो? रमाइलो हुन्छ तिमीहरूलाई। कहाँ जानु लागेको? जे कहाँ जानु लागेको मामसँग? हिजोको त्यो बोक्यो आमा, त्यो सामानहरू चिराग खै छ त मलाई के के रहेछ? ल बाई जया, आमा आउँछ एकछिनमा। हाच बाई भन्नुहोस्। बाई बाई भन्नुहोस्। अनि यो खास गरिकन चाहिँ हाम्रो यो बौद्धको मम्ला जात्रा भनेको चाहिँ एकदम ऐतिहासिक यो हाम्रो धार्मिक सांस्कृतिक जात्रा हो। र खास गरिकन यो जात्रा चाहिँ ममलाई ममको खुसीको लागि, ममलाई चाहिँ एकदम खुसी बनाउनुको लागि चाहिँ हाम्रो स्थानीय धर्मावलम्बीहरूले श्रद्धालुहरू चाहिँ मान्दै आएको जात्रा हो यो। र मम चाहिँ अष्टमातृकाभित्र पर्छ। यो संसारभरिमा चाहिँ आठवटा माताहरू हुन्छ, देवीहरू, अष्टमातृका भन्छ। त्यो अष्टमातृका मध्येमा हाम्रो बौद्धको मम अजिमा पनि हो। र हामीले चाहिँ मम भन्छौँ, तामाङ भाषामा मम भन्छ, नेवारहरूले छस्कामुनि भन्छ, नेपालीहरूले चाहिँ अजिमा भनेर भन्ने गर्छ। र अनि हिमाली भुटवासीहरूले चाहिँ ममलाई चाहिँ मम पुकसी पनि भन्ने गरिन्छ। र उहाँको चाहिँ संसारभरिमा, पृथ्वीभरिमा आठवटा यस्तो अष्टमातृकाहरू हुनुहुन्छ। र त्यसमध्ये बौद्धको अजिमा पनि एउटा हो, मम पनि एउटा हो। मम चाहिँ खास गरिकन चाहिँ बौद्धको संरक्षक रूपमा मान्ने गरिन्छ ममलाई। धेरै वर्ष पहिला चाहिँ गुरु रिम्पोछेले ममलाई चाहिँ बौद्धको संरक्षक रूपमा चाहिँ स्थापना गरेको थियो अरे भन्ने किम्वदन्ती पाइन्छ। पहिला चाहिँ ममले धेरै पहिला ममले चाहिँ बच्चाहरू बिरामी पार्ने, दुःख दिने त्यस्तो गर्नुहुन्थ्यो अरे कि पहिला। र पछि गुरु पद्म गुरु रिम्पोछे पाल्नु भएर ममलाई चाहिँ अबदेखि चाहिँ दुःख नदिनु, बच्चाहरूलाई पनि दुःख नदिनु, बौद्धको चाहिँ राम्रो संरक्षण गर्नु भनेर ममलाई चाहिँ यहाँ स्थापना गरेको भन्ने किम्वदन्ती पाइन्छ। Yeah.
Done for today as a pani sikyo mamla jatra kasto bhayo ramro ramro bhayo papa kasto bhayo aajko mamla jatra chai sambandh bhayo ekdam ramailo vatavaran ma shantipurna dhanga bata aajko yes barsha ko mamla jatra sambandh bhayo ra sabai lai hamro ajima le mamle raksha garu sabai ko jai hos सदाई मम्मले हामी सबैको कल्याण गरोस्। And don't forget to share, subscribe and like this video.